लाग्छ है। स्टेट्स अफ नेचर र स्ट्राटेजी यो फर्ममा दिएको छ। 2068 क्वेसन नम्बर 3 मा सोधेको क्वेसन, एक्जाममा ट्युमा सोधेको क्वेसन हो यो। र यसको सोलुसन म गर्दैछु। फर्स्टमा टेबलको स्ट्रक्चर बनाउँदैछु। यो कतिपय चाहिँ क्वेसनमै दिएको छ भने यसमा थप गर्नुपर्ने कलमहरू पनि म यसमा थप गरेर देखाउँछु। ल यो छ र टेबलमा भ्यालु चाहिँ कति कति दिएको छ त्यसलाई म यहाँ लेख्छु है। 400 400 400 400 400। अब यसरी यो किन एउटै नम्बर आयो त रिपिटेडली भन्ने पनि लाग्न सक्छ। हामीले पे अफ टेबल हामी पछि कन्स्ट्रक्सन गर्छौं। पे अफ टेबल बनाउँदाखेरि पनि यो कुरा चाहिँ एक्ज्याक्टली अप्लाई हुन्छ है। पे अफ टेबल बनाएरै यो क्याल्कुलेसन गरेर निकालेको हो यसलाई है। त्यसपछि अर्को चाहिँ कति छ 380 380 अनि पछाडी चाहिँ 440 440 440 440 440 छ। त्यसपछि 360 360 420 420 480 480 480। त्यसपछि अर्कोमा चाहिँ 340 400 400 460 460 520 र 500। त्यसपछि यसमा चाहिँ 320 380 80 440 440 500 500 560 560 यसरी दिएको छ है। ल यो फर्मेट चाहिँ क्वेसनमा दिएको टेबल हो र यो चाहिँ के हो पे अफ टेबल हो। यो पे अफ टेबल हो है। अब यसबाट पे अफ टेबलबाट हामीले लिन सक्ने डिसिजन भनेको दुईवटा छ। दुईवटा क्राइटेरिया के रहेछ? एउटा रहेछ म्याक्सिम्याक्स, म्याक्सिम्याक्सलाई के पनि भन्छ अप्टिमिस्टिक पनि भन्छ है। म्याक्सिमम फ्रम म्याक्सिमम, त्यो भएर अप्टिमिस्टिक भयो। जे हुन्छ राम्रै हुन्छ भन्ने सोच राख्यो भने त्यो अप्टिमिस्टिक भन्छ के, आशावादी भन्छ नि हैन। त्यसपछि म्याक्सिमिन भनेको नराम्रो मध्येको राम्रो भनेको के, खासै राम्रो त छैन हुँदैन तै पनि भन्यो भनेदेखि त्यो के भयो पेसिमिस्टिक भयो, निराशावादी भन्छ त्यसलाई है। खासै राम्रो त छैन भन्ने सोच पहिले बनायो भने त्यो के भयो निराशावादी, पेसिमिस्टिक है। त्यो भएर मिनिमम मध्येको म्याक्सिमम रोज्ने भन्छ क्या त्यसले, अगतिलो मध्येको गतिलो अलि राम्रो भनेको। तर म्याक्सिम्याक्सले के भन्छ सबै राम्रो छ, राम्रो मध्येको पनि राम्रो भन्ने, त्यसको सबतिर ठिक छ राम्रो छ भन्ने त्यो मेन्टालिटी बनायो भने त्यो चाहिँ के हो अप्टिमिस्टिक हो। त्यो भएर आशावादी, म्याक्सिम्याक्स भनेको अप्टिमिस्टिक भन्छ त्यसलाई है। ल अब फर्स्टमा हामी अप्टिमिस्टिक क्राइटेरिया अनुसार डिसिजन लियौं, त्यसपछि पेसिमिस्टिक क्राइटेरिया अनुसार डिसिजन लिने है। त्यसको लागि हामीले दुईवटा कलमहरू थप गर्नुपर्ने हुन्छ पछाडि। ल अब फर्स्टमा हामीले अप्टिमिस्टिकै गरौँ है। अप्टिमिस्टिक क्राइटेरिया अनुसार जस्तो अप्टिमिस्टिकमा यो फर्स्ट र सेकेन्ड थर्ड गरेर दिएको छ। फर्स्टमा अप्टिमिस्टिक यसमा चाहिँ म्याक्सिम्याक्स भनेको छ, जे भनेको छ त्यही लेखिदिएँ मैले है। म्याक्सिम्याक्स म्याक्सिम्याक्स क्राइटेरियन भनेको छ। क्राइटेरियन क्राइटेरियन भनेको सिंगुलर फर्म हो यो है। क्राइटेरिया भन्यो भने त्यो प्लुरल फर्म हो, त्यो खास वर्डमा फरक होइन, त्यसको मिनिङमा फरक हुँदैन है। तर क्राइटेरियन सिंगुलर फर्म भयो, क्राइटेरिया चाहिँ प्लुरल फर्म भयो। अब म्याक्सिमम क्राइटेरियन अनुसार के अरे म्याक्सिम्याक्स अनुसार यहाँ दुईवटा वर्डहरू हुन्छ थाहा छ हामीलाई, म्याक्सिमम पे अफ अनि त्यो म्याक्सिमम पे अफ मध्येको म्याक्सिमम पे अफ चुज गर्ने भनेको। फर्स्टमा हामीले के गरौँ अब यहाँ म्याक्सिमम पे अफ भनेर चुज गरौँ।
अब मैले पहिले नै उता लगेर कलम बनाइदिएँ, सधैँ यस्तो हुन्छ हुँदैन। यसमा हेर है, हामीले सेलेक्सन गर्न सक्ने भनेको के हो? स्ट्राटेजी हो। स्ट्राटेजी चुज गर्न सक्ने भने एनालाइसिस स्ट्राटेजीको गर्ने हो, हामीले स्ट्राटेजीको एनालाइसिस गर्ने हो। त्यो भएर म्याक्सिमम पेअप के को लिने? स्ट्राटेजीको लिने। यो स्टेट अफ नेचरको म्याक्सिमम पेअप लिएर हामीलाई कुनै काम छैन, किन भन्दा यो स्टेट अफ नेचर आउँछ कि आउँदैन के थाहा? डिमान्ड 10 वटा डिमान्ड भएर आउँछ कि आउँदैन थाहै छैन हामीलाई है। त्यो भएर पहिले नै हामीले त्यो स्टेट अफ नेचरको एनालाइसिस गरेर बसेर कुनै अर्थ छैन। आज पानी परेन भने मैले यो काम गर्छु भनेर प्लान गरेर बस्यो हैन। मानौ अब खेतमा चाहिँ सुक्खा मौसममा गर्ने कुनै कामहरू छ भनेदेखि आज चाहिँ पानी परेन भने म यो काम गर्छु भनेर प्लान गरेर बस्यो, पानी पर्दिन सक्छ नि त हैन। त्यसमा त हामीले के कन्ट्रोल गर्नै सक्दैनौँ है। तर स्ट्राटेजीमा के हुन्छ? पानी पर्न त सक्छ, तर स्ट्राटेजी चाहिँ के हुन्छ? हामी आफैले के गर्न सक्छौँ? कन्ट्रोल गर्न सक्ने तरिकाको अप्सनहरू चाहिँ स्ट्राटेजीमा पर्छ के। जस्तो भनौँ न, एउटा इक्जाम्पलको लागि आज मैले चाहिँ खेतमा काम गर्नुपर्ने छ भने म आज यतिजना काम गर्ने मान्छेहरू चाहिँ बोलाएर ल्याउँछु, अथवा म यो सामान किनेर लिएर आउँछु, अथवा मसँग भएका यी सामान लिएर जान्छु भन्न त पाएँ नि त हैन। मसँग ल मानौँ कि मसँग औजारहरू कोदाली चाहिँ मसँग 4 वटा थियो भने म आज 4 वटा लाँदिनँ, अब म 2 टा मात्रै लिएर जान्छु भन्न त पाएँ मैले, किनभने 4 वटा अलरेडी मसँग छ, कतैबाट खोजेर ल्याउनु पर्दैन। त्यो स्ट्राटेजी चाहिँ हामीले छान्न सक्छौँ, तर त्यो स्टेट अफ नेचर चाहिँ हाम्रो कन्ट्रोलमा छैन। त्यो भएर स्ट्राटेजी यता माथि दियो भने यो म्याक्सिमम पेअप भनेर कता बनाउनु पर्छ? तल बनाउनु पर्यो है। त्यो कुरा याद गर। स्ट्राटेजी यता माथि दियो, स्टेट अफ नेचर N1 N2 N3 गरेर यता दियो भने हामीले त्यो म्याक्सिमम पेअप भनेर तलतिर यता कलमतिर रोमा थप्नु पर्छ, अथवा यो पुरै टेबललाई चाहिँ के गर्नु पर्यो? ट्रान्सपोज गरेर यताको भ्यालु यता लेख्ने, यताको भ्यालु यता लेख्ने। त्यो किन गरिराख्नु पर्यो? त्यो पनि गर्नु परेन है। स्ट्राटेजी जता छ त्यो स्ट्राटेजीको लाइनमा हामीले के गर्नुपर्ने हुन्छ? एनालाइसिस गर्नुपर्छ, म्याक्सिमम पेअप लिनुपर्छ भन्ने कुरा त्यति मात्रै बुझ। त्यो बुझेपछि स्ट्राटेजी माथि दिए पनि यता दिए पनि केही फरक पर्दैन। ल अब म्याक्सिमम पेअप हेर त। स्ट्राटेजी S1 को म्याक्सिमम पेअप कति हो? सबैको इक्वल छ 100। अनि S2 इक्वल टु 11 को म्याक्सिमम कति छ? 440। त्यसपछि S3 को 480। यसको म्याक्सिमम भनेको 520। यसको म्याक्सिमम भनेको 560। अब यो अर्को कलम बनाउने झन्झट नगरौँ। यो म्याक्सिम्याक्स क्राइटेरियामा चाहिँ अकॉर्डिंग टु म्याक्सिम्याक्स क्राइटेरियन अब कुन चाहिँ स्ट्राटेजी हामीले चुज गर्नु पर्ला भन्ने कुरा चाहिँ यहाँबाट हेर्ने। अब म्याक्सिमम त हामीले लेखिसक्यौँ, म्याक्सिमम पे अफ त आइसक्यो है। अब यो म्याक्सिमम पे अफ मध्येको पनि फेरि म्याक्सिम्याक्स भनेको छ नि, यो म्याक्स आइसक्यो भने अब अर्को यो म्याक्सिममको फेरि म्याक्सको काम चाहिँ यिनीहरू मध्येमा गर्छौँ। कुन छ म्याक्सिमम मध्येको म्याक्सिमम कुन छ हेर त? 560। 560 छ भने यो 560 कुन चाहिँ स्ट्राटेजीसँग सम्बन्धित हो? यो भन्दा S5 इक्वल टु 14 सँग करेस्पोन्डिङ पे अफ हो। त्यो भएर अकॉर्डिङ टु म्याक्सिम्याक्स क्राइटेरियन हाम्रो डिसिजन कुन हुनु पर्यो? S5 इक्वल टु 14 शुड बी के भनेको छ क्वेशनमा? पे अफ टेबल what will be your decision भनेको छ। क्राइटेरियन S5 equal to 40 will be my decision। ल है, योर भनेको छ, योर भनेपछि माइ लेख्नु हैन, अथवा माइ नभनिकन should be the decision, करेक्ट डिसिजन भनेर लेख्न पनि सकिन्छ इन जेनरल है। एउटा यो भयो। त्यसपछि अर्को सेकेन्डमा अर्को क्राइटेरिया के छ? पेसिमिस्टिक भनेको छ। सर हजुर, त्यो म्याक्सिमम क्राइटेरिया चाहिँ भन्दिन न, एउटा लेस फ्लो भएर केही सुनेन के। म्याक्सिम्याक्समा के हजुर, त्यो अकॉर्डिङ टु वाला के माथि टेबल त बुझे, यता तलको त्यो कन्क्लुजन लेख्नु भयो नि हो त्यो वाला। ए
according to maximax criterion S5 अनि ब्र्याकेटमा 14 will be my decision. What will be your decision भनेर क्वेशनमा सोधेको छ। त्यो भएर S5 किनभने S5 चुज गर्नुपर्ने भयो S5 14 will be my decision भनेर लेखेको छु मैले आन्सरमा। यो आन्सर लेख्ने तरिका चाहिँ आफ्नो तरिकाले मैले यहाँ लेखेको छु। अब एक्ज्याक्टली तिमीहरूले यही नै लेख्छौ भन्ने पनि छैन, लेख्नुपर्छ भन्ने पनि छैन हैन। माथिको टेबल त यो बनाउने स्ट्रक्चर त एउटै बनाउनै पर्यो। यो चाहिँ वर्डमा लेख्ने कुराहरुमा चाहिँ स्लाइटली डिफरेन्ट हुन सक्छ, तर त्यो एउटा मिनिङ चाहिँ त्यही आउने तरिकाको हुनु पर्यो है। ल अब पेसिमिस्टिकमा के हुन्छ अरे खासै राम्रो त छैन, तर त्यो नराम्रो मध्येको पनि राम्रो चाहिँ चुज गर्नै पर्छ होला भन्यो भने त्यो के भयो पेसिमिस्टिक भयो। नराम्रो भने के मिनिमम हो कि हैन? यहाँनिर पे अफ को टर्ममा हेर्ने हो भने नराम्रो भनेको पे अफ कम भएकोलाई नराम्रो भन्ने है। त्यो भएर मिनिमम मध्येको म्याक्सिमम रोज्ने हो यसमा। किन भन्दा पेसिमिस्टिक भनेको के हो, यसलाई अर्को वर्डमा भन्दाखेरि के भन्छ म्याक्सिमिन भन्छ यसलाई। हामीले पहिला सुरुमा मिनिमम रोज्ने अनि त्यसपछि म्याक्सिमम रोज्ने, त्यो भएर मिनिमम मध्येको म्याक्सिमम रोज्ने भने यसलाई के भनेछ पेसिमिस्टिक भनेछ है। ल अब मिनिमम पे अफ कति कति हुन्छ लेखौँ। मिनिमम पे अफ, अब मिनिमम पे अफ भनेको यो S1 फेरि लिने त यसैको डिसिजन लिने बेलामा जहिले पनि स्ट्र्याटेजी को तर्फबाट हेर्नुपर्छ। मिनिमम पे अफ S1 को कति छ 400, सबै इक्वल छ भनेपछि म्याक्सिमम पनि त्यही हो मिनिमम पनि त्यही है। त्यसपछि S2 को मिनिमम पे अफ कति छ 380, S3 को 360, अर्को छ 340 र अर्को चाहिँ 320। 20। अब पेसिमिस्टिकबाट के गर्नु पर्यो, यो मिनिमम हामीले चुज गरिसक्यो। अब मिनिमम मध्येको के चुज गर्ने हो म्याक्सिमम। म्याक्सिमम कुन छ हेर त 400 हो कि हैन? 400 हो S1 चाहिँ म्याक्सिमम छ। त्यही भएर पेसिमिस्टिक क्राइटेरियामा चाहिँ according to pessimistic criterion according S1 हजुर according to pessimistic criterion कुन चुज गर्नुपर्ने रहेछ S1 equal to 10 will be my decision हैन, अथवा चोइस पनि भन्न सक्छौं हामीले। ल यो दुईवटा क्राइटेरियाबाट भयो। अब थर्ड क्राइटेरिया हाम्रो चाहिँ यो रिग्रेट क्राइटेरिया भनेको छ। रिग्रेट क्राइटेरियालाई के पनि भन्न सक्छ मिनिम्याक्स रिग्रेट पनि भन्न सक्छ, अथवा मिनिम्याक्स क्राइटेरिया मात्रै पनि भन्न सक्छ, अथवा रिग्रेट क्राइटेरिया मात्रै पनि भन्न सक्छ, अथवा अपर्च्युनिटी लस क्राइटेरिया पनि भन्न सक्छ। त्यो मैले हिजो लेखिदिएको छु त्यहाँ हेर है, अपर्च्युनिटी लस क्राइटेरिया पनि भन्छ त्यसलाई। अब त्यसको लागि हामीले के बनाउनु पर्छ रिग्रेट टेबल बनाउनु पर्छ र डिसिजन पनि त्यही रिग्रेट टेबलबाटै डिसिजन दिने हो। यो पे अफ टेबलबाट हामीले के गर्न सक्दैनौँ। अब यो मध्येको जस्तो मिनिम्याक्स भनेछ म्याक्सिमम मध्येको मिनिमम भनेर यसरी चुज गर्न चाहिँ पाइँदैन। त्यसमा टेबल नै के हुनुपर्छ कम्प्लिटली डिफरेन्ट टेबल बनाउनु पर्छ। डिफरेन्ट भनेको यो के भन्छ स्ट्रक्चर त उही हो, फर्मेट त एउटै हुन्छ, तर भ्यालुहरु चाहिँ डिफरेन्ट हुन्छ र त्यसको नाम नै पे अफ टेबल नभएर के हुन्छ त्यसको नाम रिग्रेट टेबल। त्यसलाई रिग्रेट टेबल भन्छ। त्यही भएर अब रिग्रेट टेबल बनाऊ, मैले यो पे अफ टेबललाई मेटाएर रिग्रेट टेबल बनाउँछु, यसको नाम फरक दिन्छु है। तिमीहरूले टेबल अर्कै बनाऊ छुट्टै यही फर्मेटमा, यता माथि चाहिँ यही लेख, भित्रको नम्बरहरु चाहिँ नलेख्ने है। तर यो स्ट्र्याटेजी स्टेट अफ नेचर यो जति जतिवटा छ त्यतिवटै यसरी नै बनाऊ त। यो रो हेडिङ र कलम हेडिङ चाहिँ एक्ज्याक्टली त्यही नै हुन्छ, खाली बीचको नम्बरहरु भित्र भएको नम्बरहरु मात्रै चेन्ज हुने हो। यो मेटाइदिए है मैले, डिसिजन मेटाइदिँदा हुन्छ। सर हुन्छ ल अरुलाई सोध्नु है फेरि, हाम्रो त भयो के मैले त लेखेको फेरि अरूहरूले लेख्नु भएन होला, सोध्नु न। मेटाइदिनु सर। ल नभएदेखि स्क्रिनशट गर।
ल अब यो फर्मेट बनाऊ त्यसपछि म के गर्ने भन्ने कुरा यहाँ पहिला यो किनभने पे अफ भ्यालु पनि फेरि भिजुअलाइज हुनुपर्छ देखिनुपर्छ त्यो पे अफ भ्यालुहरू त्यो भएर पनि म अहिले नै मेटाउँदिन यो के गर्ने भन्ने प्रोसेस भन्दै त्यसपछि मेट्दै गर्छु म है एकैपटक अहिले मेटाएर मैले यसलाई रिग्रेट टेबल भनेर म लेख्दिनँ रिग्रेट टेबल त यहाँ माथि बनाउनु पर्यो लेख्नु पर्यो तर यो रिग्रेट टेबलमा आउने भ्यालुहरू चाहिँ यो हुँदैन के हुन्छ भन्ने कुरा म यो रिग्रेट टेबल बनाउने तरिका सहित भन्छु त्यसपछि डिसिजन कसरी लिने भन्ने कुरा पनि आउँछ यो पछाडिको चाहिँ मैले मेटाइदिएँ अब यो डिसिजन पनि मेटाइदिन्छु है अब यो चाहिँ हामी अर्को क्वेसनमा छौँ अर्को भनेको मतलब थर्ड सब क्वेसनमा छौँ हामी भनेको रिग्रेट क्राइटेरिया है ल अब फर्स्टमा रिग्रेट टेबल यसलाई रिग्रेट टेबलमा कन्भर्ट गर्नको लागि हामी अब कताबाट जानुपर्छ अघि डिसिजन लिने बेलामा हामी कताबाट गएका थियौँ स्ट्राटेजी वाइज गएका थियौँ S1 को S2 को S3 को S4 को गरेका थियौँ नि अब त्यो हुँदैन अब कताबाट जाने पे अफ टेबललाई रिग्रेट टेबलमा कन्भर्ट गराउनको लागि हामी अब स्टेट अफ नेचर अथवा डिमान्ड तिरबाट जानुपर्छ अब है जस्तो N1 मा म्याक्सिमम पे अफ कति छ हेर त N1 को म्याक्सिमम पे अफ 400 यो 400 बाट सबै पे अफहरु के गर्दियौ माइनस गर्दियौ भने त्यो नै के हो बल्ल रिग्रेट भ्यालु हुन्छ 400 मा माइनस 400 पनि गर्नु पर्यो है 400 माइनस 400 कति हुन्छ 0 400 माइनस 380 कति हुन्छ 20 नेगेटिभ आउँदैन है किनभने हाईएस्ट भ्यालुबाट अरु घटाउनु पर्छ नि हामीले हैन हाईएस्ट भ्यालुबाट अरु माइनस गर्ने भएको हुनाले यो के हुँदैन नेगेटिभ चाहिँ आउँदैन है 400 माइनस 360 कति हुन्छ 40 400 माइनस 340 60 400 माइनस 320 80 यो सकियो यसको यो रिग्रेट भ्यालु हो यो रिग्रेट भनेको के रहेछ भने रिग्रेट भनेको नेपालीमा पछुतो पश्चाताप भन्छ नि रिग्रेट फिल हुने यसले म्याक्सिमममा यो स्ट्र्याटेजी S1 चुज गरेर N1 भन्ने स्टेट अफ नेचर पढिदिएको केसमा म्याक्सिमम कति उसले पे अफ पाउँछ त्यसले 400 त्यो नभएर उसले S1 चुज नगरेर S2 चुज गरेको कारणले उसले जम्मा कति मात्रै पायो 380 पायो भनेको मतलब 400 रुपैयाँ उसले पे अफ कमाउने एउटा सिचुएसन हुन्थ्यो यदि S1 रोजेको भएदेखि त्यो नरोजेर S2 रोज्नाले उसलाई 20 रुपैयाँ घाटा भयो त्यही भएर उसको कति बराबरको उसलाई रिग्रेट फिल हुने भयो 20 रुपैयाँ बराबरको रिग्रेट फिल हुने भयो भनेर यसरी यो नम्बरमा रिग्रेटलाई एक्सप्रेस गरेको है अब यसमा N2 मा चाहिँ हाईएस्ट भनेको कति छ पे अफ 440 440 बाट अरु बाँकी रहेको सबै माइनस गरौँ 440 माइनस 400 40 440 minus 440 0 440 minus 420 20 440 minus 400 40 440 minus 80 380 60 ल रिग्रेट भ्यालु आइहाल्यो त्यसपछि N3 मा हाईएस्ट पे अफ भनेको 480 minus 400 80 480 minus 440 480 minus 480 0 minus 460 20 480 minus 440 ल रिग्रेट टेबल बनाउन रिग्रेट भ्यालु क्याल्कुलेट गर्न गाह्रो छैन है सजिलो छ पे अफ टेबल थाहा छ भने रिग्रेट टेबल सजिलै आउँछ त्यसपछि 520 minus 400 गर्नु पर्यो 520 के छ यसको हाईएस्ट पे अफ भ्यालु हैन 520 minus 400 120 एकछिन है कति छ रे 520 minus 400 थियो हैन 120 520 minus 440 80 कति हुन्छ 80 yes sir 80 त्यसपछि 520 minus 480 40 यो प्याटर्न हेर्न सक्छौं के हामी 40 घट्दै गएको छ नि 40 माइनस हुँदै गएको छ हैन
त्यसपछि 520 माइनस 520 0 0 अनि 520 माइनस 500 20 20 भयो ल त्यसपछि यसमा हाइएस्ट भनेको 560 छ 560 माइनस 400 गरेर कति हुन्छ 160 160 560 माइनस 440 120 120 yes sir 560 minus 480 80 80 yes sir yes sir त्यसपछि 560 minus 520 40 40 560 minus 560 0 ल यो चाहिँ के भयो रिग्रेट टेबल भयो अब हामीले डिसिजन लिनुपर्ने थर्डमा के छ अरे मिनिम्याक्स क्राइटेरिया minimax हजुर हजुर यसको त विकर्णहरू सबैमा 0 हुने हो कि कसो हो डायगोनलमा भएको एलिमेन्टहरु 0 किन 0 भयो भने यो केसमा त यसले म्याक्सिमम पे अफ पाएको हो नि यदि S1 स्टेट अफ स्ट्राटेजी उसले रोज्यो N1 स्टेट अफ नेचर आएर उसले म्याक्सिमम पे अफ कमायो भने त्यो भन्दा बढी त उसले पछुतो हुने ठाउँै छैन अब म्याक्सिमम पे अफ नै त्यही हो त्यहाँ भन्दा बढी कमाउने उसको ठाउँै छैन भनेपछि पछुतो 0 भयो जति जस्तो 10 वटा आइटम उसले 10 वटा आइटम राखेको थियो 10 वटै बिक्री भयो त्यहाँ भन्दा बढी उसलाई अब कहाँ के चाहियो त अब छ त उसको बाँकी रह्यो भने पो रिग्रेट फिल गर्नु हैन अनि डिमान्ड पनि बढी भयो भने पो मैले 11 वटा राखेको भएदेखि अर्को पनि बेच्न सक्ने रहेछु भन्ने हुन्थ्यो होला त्यो पनि छैन डिमान्ड पनि बढी आएको छैन उसँग जति छ त्यति नै बिक्री भयो भनेपछि त्यहाँ भन्दा बढी उ चाहिँ अब सन्तुष्ट हुने ठाउँै छैन यसको मतलब रिग्रेट यसको बारेमा अझ म अर्को क्वेशनमा पे अफ टेबल बनाउने बेलामा अझै क्लियरली भन्छु है यो 0 आउने कुरा चाहिँ हस् त ल अब हामी रिग्रेट क्राइटेरियामा छौं रिग्रेट क्राइटेरियामा मिनिम्याक्स क्राइटेरिया रिग्रेट क्राइटेरिया भनेको छ नि मिनिम्याक्स पहिला के रोज्ने म्याक्सिमम त्यसपछि मिनिमम पे अफ होइन रिग्रेट म्याक्सिमम रिग्रेट भनेको अब स्ट्राटेजीमै जाने हो है अब डिसिजन लिने बेलामा त फेरि हामी यसरी स्टेट अफ नेचरतिर जाने होइन फेरि है यो रिग्रेट भने पनि जे भने पनि जब हामी यो डिसिजन लिनेतिर बेला आउँछ डिसिजन लिने बेलामा चाहिँ हामी स्ट्राटेजीमै जाने खाली रिग्रेट टेबल बनाउने बेला रिग्रेट भ्यालु निकाल्ने बेलामा मात्र यसरी जाने है ल अब म्याक्सिमम रिग्रेट ल यो S1 मा म्याक्सिमम रिग्रेट कति हो हेर त 160 म्याक्सिमम रिग्रेट है 160 म्याक्सिमम रिग्रेट यो S1 मा सबभन्दा बढी रिग्रेट यो भयो S2 मा म्याक्सिमम रिग्रेट कति हो 120 S3 मा 80 S4 मा 60 S5 मा 80 80 ल अब म्याक्सिमम रिग्रेट मध्येको मिनिमम भ्यालु चुज गर्नु पर्यो हामीले अब म्याक्सिमम रिग्रेटको मिनिमम भ्यालु चुज गर्ने यो म्याक्सिमम रिग्रेटको मिनिमम भ्यालु कुन हो मिनिमम रिग्रेट भनेको 60 हो कि हैन यो 60 भनेको कुन चाहिँ स्ट्र्याटेजीसँग सम्बन्धित हो S4 इक्वल टु 13 सँग रिलेटेड त्यो भएर हाम्रो डिसिजन के हुन्छ according to minimax regret criterion कुन चाहिँ हुने भयो डिसिजन अब हाम्रो S4 13 will be my decision ल यो हुने भयो भनेपछि रिग्रेट क्राइटेरियाबाट हामीले डिसिजन लिनु पर्ने भयो भने पनि सकिन्छ अब है रिग्रेट टेबल बनाउने र त्यसपछि डिसिजन लिने कुरा पे अफ टेबल अलरेडी दिइसकेको केसमा हामीले यो अहिले गरेका छौं है तर अब पे अफ टेबल दिएको छैन पे अफ टेबल बनाउनु पर्ने छ भने त्यहाँनिर चाहिँ केही सिचुएसनहरु दिएको हुन्छ त्यो सिचुएसनलाई लिएर हामीले के फर्मुलाहरु छ
दुईवटा केसहरू छ, दुईटा केसको फर्मुला छ। त्यो फर्मुला युज गरेर हामीले पे अफ भ्यालु क्याल्कुलेसन गर्ने र त्यसपछि पे अफ टेबल बनाउने कुरा चाहिँ त्यस पछाडि आउँछ। त्यो पे अफ टेबल कसरी बनाउने भन्ने कुरा चाहिँ तिमीहरूलाई म अर्को क्लासमा सिकाउँछु, पे अफ टेबल कसरी बनाउने भन्ने कुरा है।